मिथिलाञ्चलमा भव्यतापूर्वक मनाइने छठ पर्वको तयारीमा श्रद्धालुहरू लागेका छन्। व्रतालुहरूले नहाए खाए विधिसँगै छठ व्रतको शुभारम्भ गरेका छन् भने श्रद्धालुहरू छठ पर्वमा प्रयोग हुने पूजाको सामग्री जुटाउने तयारीमा छन्। छठ पर्वमा अनिवार्य रूपमा प्रयोग हुने पूजा सामग्रीमा किरा तथा नरिवल लगायतका फल पर्छन्। अहिले फलफूल बजारमा छठ पर्वका लागि केरा किन्नेहरूको भिड बढेको छ। छठ पर्वको प्रमुख प्रसादको रूपमा प्रयोग हुने केरा किन्नेहरूको जनकपुर धामका प्रमुख बजारहरूमा केही दिन यता भिड बढेको हो। प्रत्येक वर्ष जस्तै यस वर्ष पनि केराको बिक्री छठ पर्वको पूर्व सन्ध्यामा व्यापक वृद्धि भएको छ। यद्यपि अन्य वर्षहरूभन्दा महँगो मूल्यमा श्रद्धालुहरू केरा किन्न बाध्य भइरहेका छन्। यस वर्ष गत वर्षको तुलनामा दोब्बर मूल्य तिरेर केरा किन्नु परिरहेको गुनासो उपभोक्ताहरूको छ। छठमा मान्नै पर्ने हो पर्व आध्यात्मिक रूपले। हामीले अब यहाँ गत वर्ष पनि हामीले जुन केराको अब घरहरू 500-600 लिएर गएको थियो, यस वर्ष ठ्याक्कै त्यसको अब अलिक बढाएर 50% वृद्धि भएर 800-900-1000 बेचिरहेछ। गत वर्ष 1000 सामान योपालि 1200-1500 छ। महँगाई त बढेकै हो, समय अनुसार मान्छेको आम्दानी घटिसकेको छ, महँगाई बढिसकेको छ। यस वर्ष भारतबाट खरिद गरेर नेपाल भित्र्याउन रोक लगाइएकाले केराको अभाव भएको जनकपुर धाम स्थित फलफूल व्यवसायी संघका महासचिव भुवनेश्वर पूर्वे बताउनुहुन्छ। उहाँका अनुसार जनकपुर धाम बजारमा पछिल्लो वर्ष 80 ट्रक केराको आयात गरिएको थियो भने यो वर्ष भन्सारमा रोक लगाइएकाले 60 ट्रक मात्र केरा आयात गरिएको छ। यो अन्धो सरकारको कारणले गर्दाखेरि हाम्रो नेपालमा केराको उत्पादन एकदम न्यून छ, जबकि हाम्रो 2 नम्बर प्रदेशलाई केन्द्रबिन्दु बनाएर छठ मध्य प्रदेशको राजधानी जनकपुर सहित 2 नम्बर प्रदेशभित्र छठ पर्वको पूजा धुमधामले हामी मनाउने गर्छौँ। हाम्रा जनकपुरवासीहरू त्यहाँ छठमा घरिवाला केराको आवश्यकता पर्न जान्छ। यो केरा हामीलाई भन्सार जनकपुर बिटामोरको भन्सारको हाकिमलाई हामी रिक्वेस्ट गर्दाखेरि 2 दिनको लागि केरा ल्याउनुहोस् भनेर भन्नुभएको थियो, तर 2 दिन पछाडि जब हामीले बिहारमा बङ्गालमा केरा किनिसकेर बेनाबट्टा गरिसक्दा 2 दिन पछाडि भनिदिनुभयो उहाँले कि केरा हामी छिर्न दिनु, हामीले ल्याउन सकेनौँ। जनकपुर धाम बजारमा भारतको हाजीपुर, आसाम, समस्तीपुर, सीतामढी लगायतका क्षेत्रबाट आयात गरिँदै आएको थियो, जबकि यस वर्ष नवलपरासीको त्रिवेणीबाट मात्रै केरा बढी मात्रामा आयात गरिएको छ। भारतको केरा सस्तो भए पनि नेपाल भित्र्याउन समस्या पर्ने भएपछि त्यसको मार उपभोक्तामा पर्ने निश्चित रहेको फलफूल व्यवसायीको भनाइ छ। तो बहुत बोले वहाँ आप बोटले में भी जो पार में हम लगा कर वो आखिरी गाँव तो वहाँ तो लेबे कर चीज मैं भंसार को उनके कार हम तो वहीं बेचे जी आप घटा लग रहा लेमा नुकसान ही है। नेपाल मंगा ले लिए वहाँ से आसाम से बंगाल से माल अब बोटले में बेच लिए क्या बोटले में बेच रहा की गले की कारण आवे नहीं दे सरकार आवे नहीं दे माल बैंड को तो ले माल को नहीं चीज नेपाल में चला ये सब कमी सरकार के ना है हर चीज मतलब आबे छे ओसियो सुदा आबे छे आई केरा की कारण छे आबे छे सरकार के काम है। छठका लागि केरा किन्न पुगेका उपभोक्ता पहिलेको तुलनामा छठ पर्व धेरै महँगिएको बताउँछन्। पहिला 300-500 रुपियाँको केरा किन्दा पुग्थ्यो, तर यस वर्ष कम्तीमा 800-1000 रुपियाँसम्म केरा खरिदमा खर्चिनु परेको छ।